तर वीरेन्द्रलाई के लाग्छ भने महेन्द्र जस्तै सायद महेन्द्रले पनि उनलाई केही त्यसमा बताएको बुझाएको हुन सक्छन्। इन्डिया थ्रेटलाई, नेपालमा इन्डियाको थ्रेटलाई उनले अलि बढी सिरियसली र अलि बढी नै रूपमा बुझेको देखिन्छ र त्यसले गर्दाखेरि उनले चाइनासँगको रिलेसनलाई एकदमै क्लोज राख्नुपर्छ, नजिक राख्नुपर्छ भनेर कोसिस गरेको। अब चाइनिजले किन राजतन्त्रलाई सपोर्ट गर्यो अथवा किन क्लोज रिलेसन राख्यो भन्दा चाहिँ एउटा फन्डामेन्टल्स के देखिन्छ भने चाइनिजहरूले जहिले पनि उनीहरूले चाहिँ मेन इस्टाब्लिसमेन्टसँग अथवा मेन पावर सेन्टर जे हो स्टेटको त्योसँग सम्बन्ध राख्न खोजेको देखिन्छ कि, या व्यक्ति या संस्था दुइटैसँग। उनीहरूको बुझाइ के थियो महेन्द्रसँग सम्बन्ध राख्दा भने नेपालको राजतन्त्र चाहिँ, नेपालको एब्सोल्युट पावर चाहिँ राजतन्त्रसँग छ, राजतन्त्रसँगैकै कन्ट्रोलमा आर्मी पनि छ र नेपालको सबै सिस्टमको मेन सबभन्दा माथिको सुप्रिम अथोरिटी राजतन्त्र छ र योसँग हामीले सम्बन्ध राख्यो भने हाम्रो सबै इन्ट्रेस्ट चाहिँ फुलफिल हुन्छ भन्ने छ थियो होइन। र उनीहरूको इन्ट्रेस्टको कोरमा भनेको चाहिँ अरू धेरै इन्ट्रेस्ट पनि पहिले थिएन महेन्द्रको टाइममा, वीरेन्द्रकै टाइममा पनि टिबेट नै हो उनीहरूको मेन इन्ट्रेस्ट दुईवटा। त्यसमा एउटा नेपालमा भएको टिबेटन रिफ्युजी, तिब्बती शरणार्थी जति बसेको छन् उनीहरूले चिन विरुद्ध एक्टिभिटिजहरू नगरून् होइन, एउटा त्यो थियो भने। दोस्रो चाहिँ नेपालको टेरिटोरीबाट, नेपालको भूमिबाट टिबेटनले अथवा अरू कुनै फोर्सेसले खम्पाहरूले गरे जस्तो एक्टिभिटिजहरू नगरोस्, जसरी भारतले या अमेरिकाले या अरू देशहरूले दरबार हत्याकाण्डलाई एउटा ट्राजिक इभेन्ट तर एउटा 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 जुन नेपालको गभर्मेन्टले जुन न्यारेटिभ अगाडि सारेको छ सारेको थियो किङ यो किङ वीरेन्द्र लगायत राजपरिवारको सदस्यलाई चाहिँ युवराज दिपेन्द्रले नै गोली चलाएर हत्या गरेको भन्ने, त्यसलाई चाइनिजहरूले चाहिँ सहज रूपमा स्वीकारेको अहिलेसम्म पनि देखिँदैन।